अनि दर्शकबिन, लम्कीमा जोरदार काकापान परिरहेको छ र यो पानीको दृश्य देखाइरहेको छु। निकै नै पानी जोडतोडका साथ परिरहेको छ। तपाईँले पलपल अनलाइन टिभीमा हेरिराख्नु भएको छ भने यो पानीको दृश्य निकै नै जोडतोडका साथ पानी परिरहेको छ। सबैले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। लम्कीको दृश्य मैले तपाईँहरूलाई देखाएँ, सबैजनाले यसलाई सब्सक्राइब गरिदिनु होला। निकै नै जोरले पानी परिरहेको छ।